हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। आज हामी ह्युमन रिसोर्स प्लानिङको बारेमा डिस्कस गर्न गइरहेका छौँ हैन। हामी अहिले बिबिएस सेकेन्ड इयर हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्टको हामी च्याप्टर 2 मा छौँ। र अब प्लानिङ हैन, प्लानिङ भनेको चाहिँ के हो त, एउटा प्रोसेस हो जसले चाहिँ हामीलाई के कुरा गर्नको लागि हेल्प गर्छ त, जस्तै फ्युचर गोल सेट गर्नको लागि हैन, रुल्स रेगुलेसन्स बनाउनको लागि यस्तो कुराहरुमा चाहिँ हेल्प गरिरहेको हुन्छ। अब ह्युमन रिसोर्स प्लानिङ भनेको चाहिँ के हो त, इट इज वान अफ द क्रुसियल एस्पेक्ट अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट हैन। ह्युमन रिसोर्स म्यानेजमेन्टको चाहिँ एउटा क्रुसियल एस्पेक्ट अथवा एउटा पर्सपेक्टलाई चाहिँ हामीले ह्युमन रिसोर्स प्लानिङ भनेर भन्छौँ, जसले चाहिँ इट हेल्प्स इन्स्योर द निडेड म्यान पावर अफ अर्गनाइजेसनल गोल हैन। अब अर्गनाइजेसनको गोल अब्जेक्टिभलाई चाहिँ हेरेर अब कस्तो खालको म्यान पावर चाहिन्छ त्यो कुराहरू चाहिँ यसले हामीलाई थाहा पाउनको लागि अथवा प्रिपेयर गर्नको लागि हेल्प गर्छ। अब ग्लोबलाइजेसन मुभमेन्ट हैन, ग्लोबलाइजेसन मुभमेन्टले चाहिँ हामीलाई के गर्यो त, कम्पिटिसन टु प्रोभाइड क्वालिटी एन्ड लो कस्ट प्रोडक्ट्स हैन। ग्लोबलाइजेसन मार्केटले चाहिँ द कम्पिटिसन टु प्रोभाइड क्वालिटी एन्ड लो कस्ट प्रोडक्ट्स हेज बिन इन्क्रिजिङ डे बाई डे भनेको दिनदिनै कस्तो खालको गुड्सहरू मार्केटमा गइरहेको छ त, क्वालिटी र हाम्रो लो कस्ट गुड्सको चाहिँ एकदमै कम्पिटिसन भइरहेको छ। क्वालिटी दिने कि लो कस्ट प्रोडक्ट्स दिने हैन, राम्रो क्वालिटीको सामान युज गर्ने कि एकदमै लो कस्ट प्रोडक्ट्सको सामान युज गर्ने, त्यो कुराहरू छ। अब एचआर डिपार्टमेन्टले चाहिँ हाम्रो के गर्छ त, जस्तै अब एचआर डिपार्टमेन्ट हेज टु प्लान इन अर्डर टु प्रोभाइड द क्वालिटी म्यान पावर टु कम्पिट इन दि मार्केट। अब मार्केटमा आफ्नो कम्पिटिसनहरू देखाउनको लागि एचआर डिपार्टमेन्टले के गर्छ त, प्लानहरू बनाउँछ हैन। क्वालिटी म्यान पावरले कम्पिट गर्नको लागि अथवा क्वालिटी म्यान पावरहरू प्रोभाइड गर्नको लागि चाहिँ एचआर डिपार्टमेन्टले प्लान प्रोसिड्युर्सहरू बनाउँछ। अब एचआर डिपार्टमेन्टलाई हामीले अर्को डिफिनेसनबाट भन्दाखेरि के पनि भन्न सक्छौँ त, इट इज डिफाइन्ड एज अ प्रोसेस अफ प्रिडिटरमाइन फ्युचर ह्युमन रिसोर्स हैन। फ्युचर ह्युमन रिसोर्सको लागि प्रिडिटरमाइन गर्ने प्रोसेसलाई चाहिँ हामीले ह्युमन रिसोर्स प्लानिङ पनि भनेर भन्छौँ। ह्युमन रिसोर्स निड्स एन्ड कोर्स अफ एक्सन निडेड टु सेटिस्फाई दोज निड्स टु एचिभ अर्गनाइजेसनल अब्जेक्टिभ्स। अर्गनाइजेसनलको अब्जेक्टिभ्स अथवा गोल अनुसार चाहिँ कामहरू गर्नुपर्छ हैन। त्यसपछि अब निड्सहरूलाई सेटिस्फाइड गर्नुपर्छ हैन, आवश्यकताहरूलाई पुरा गर्नुपर्छ, जुन कुरा चाहिँ हामीलाई ह्युमन रिसोर्स प्लानिङले हेल्प गर्छ। अब अर्गनाइजेसन हेज द राइट नम्बर एन्ड काइन्ड अफ पिपुल हैन, एट राइट प्लेस एन्ड एट द राइट टाइम क्यापेबल फर पर्फर्मिङ इन दि अर्गनाइजेसन। अब अर्गनाइजेसनमा के हुन्छ त, यो हाम्रो ह्युमन रिसोर्स प्लानिङले चाहिँ के कुराहरू इन्स्योर गर्छ अथवा के कुराहरूलाई हेल्प गर्छ त भन्दा, अर्गनाइजेसन हेज राइट नम्बर हैन, राइट नम्बर छ कि छैन। त्यसपछि काइन्ड अफ पिपुल भनेको अर्गनाइजेसनको अब्जेक्टिभ्स अनुसार त्यो खालको म्यान पावरहरू छ कि छैन हैन, राइट प्लेसमा छन् कि छैनन्, र राइट टाइममा चाहिँ उनीहरू क्यापेबल छन् कि छैनन् काम गर्नको लागि, त्यो कुराहरू चाहिँ हामीलाई डिटरमाइन गर्नको लागि हेल्प गर्छ। अब यहाँ ह्युमन रिसोर्स प्लानिङ भनेको एउटा ठुलो ब्रोड कन्सेप्ट हो हैन। ह्युमन रिसोर्स प्लानिङले चाहिँ हामीलाई धेरै कुराहरू थाहा पाउनको लागि मद्दत गर्छ। एउटा अर्गनाइजेसनमा हुने सबै खालको प्लानिङ हैन, सबै खालको हाम्रो अर्गनाइजेसन अब्जेक्टिभ्सहरू सेट गर्नको लागि अर्गनाइजेसनको मिसन के हो हैन, भिजन के हो, त्यसपछि अब एउटा स्ट्राटेजिक अप्रोच अथवा स्ट्राटेजिक टेक्निक भनौँ हैन, काम गर्नको लागि एउटा स्पेसियल टेक्निकहरू फर्मुलेट गर्नलाई पनि हाम्रो ह्युमन रिसोर्स प्लानिङले चाहिँ हेल्प गरिरहेको हुन्छ। ल, अब ह्युमन रिसोर्स प्लानिङको चाहिँ हाम्रो अब्जेक्टिभ्सहरू धेरै नै हुन्छन् हैन। ह्युमन रिसोर्स प्लानिङले मेन कुराहरू भनेको, अब ह्युमन रिसोर्स प्लानिङ इज अ कम्प्लेक्स एन्ड कन्टिन्युअस प्रोसेस विच हेल्प्स टु डिटरमाइन द म्यान पावर रिक्रुटमेन्ट भनेको एउटा कम्प्लेक्स र कन्टिन्युअस प्रोसेस हो, जसले चाहिँ के गर्छ त, म्यान पावरको रिक्वायरमेन्टको लागि चाहिँ त्यो कुराहरू डिटरमाइन गर्न अथवा म्यान पावर रिक्वायरमेन्ट कति छ अर्गनाइजेसनमा हैन, त्यस्तो कुराहरू थाहा पाउनको लागि हेल्प गर्छ। अब के कुराहरू एम गर्छ त ह्युमन रिसोर्स प्लानिङले, ह्युमन रिसोर्स प्लानिङको मेन अब्जेक्टिभ चाहिँ के हो त हैन। जस्तै फर्स्ट नम्बरमा छ, फर्स्टमा ब्यालेन्सिङ डिमान्ड एन्ड सप्लाई अफ वर्कर्स भनेको कुनै पनि काम गर्ने वर्कर्सहरूको चाहिँ डिमान्ड र सप्लाई के कस्तो छ त्यसलाई ब्यालेन्स गर्ने काम ह्युमन रिसोर्स प्लानिङले गर्छ। त्यसैगरी सेकेन्डमा छ कन्ट्रोलिङ कस्ट अफ ह्युमन लेबर। ह्युमन लेबरको लागत कति हो, कस्ट कति हो, खर्च कति हुन्छ, त्यो कुराहरू पनि कन्ट्रोल गर्नको लागि हेल्प गर्छ। त्यसैगरी थर्ड नम्बरमा फर्मुलेट पोलिसिज हैन, पोलिसिज अन ट्रान्सफर
सक्सेसन, त्यसपछि रिलोकेसन अफ म्यान पावर हैन, पोलिसिजहरूलाई फर्मुलेट गर्ने, पोलिसिजहरू बनाउने, त्यसपछि अब ट्रान्सफर गर्ने हैन, त्यसपछि रिलोकेसन अफ म्यान पावर भनेको म्यान पावरहरूलाई कुन ठाउँमा युज गर्ने भन्ने कुराहरू फर्मुलेसन गर्नको लागि हेल्प गर्छ। त्यसैगरी अर्को फोर्थ पोइन्टमा छ इन्स्योरिङ राइट काइन्ड अफ पिपल एट द राइट टाइम एन्ड प्लेस हैन। इन्स्योरिङ राइट काइन्ड अफ पिपल एट द राइट टाइम एन्ड प्लेस भनेको एउटा राइट टाइममा अथवा राइट ठाउँमा चाहिँ राइट पिपललाई भनेको अब जस्तै नलेजेबल मान्छेहरूलाई एकदमै त्यो अब कामहरू लगाउनको लागि त्यही अनुसारको काम लगाउने, राइट काइन्ड अफ पिपल भनेको राम्रो मान्छेलाई चाहिँ राम्रो ठाउँमा राख्ने, राम्रो प्लेसमा राख्ने भनेर भनेको छ है त। यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी अब हाम्रो एचआर प्लानिङको क्यारेक्टरिस्टिक्सको कुराहरू पनि गर्छौँ हैन। यो हाम्रो एचआर ह्युमन रिसोर्स प्लानिङको मेन अब्जेक्टिभ्सको कुराहरू भयो। अब ह्युमन रिसोर्स भनेर त हामीले कुरा गरि नै हाल्यौँ हैन। के हो त? प्रोसेस अफ प्रिडिटरमाइनिङ फ्युचर ह्युमन रिसोर्स निड्स एन्ड कोर्स अफ एक्सन निडेड टु सेटिस्फाई दोज निड्स टु एचिभ अर्गनाइजेसनल अब्जेक्टिभ्स। अब पोइन्टमै लेख्नु पर्दाखेरि पनि सजिलो छ कि यो कुराहरू चाहिँ। ह्युमन रिसोर्स म्यानेजमेन्टको चाहिँ एउटा डेफिनेसन पनि ह्युमन रिसोर्स प्लानिङको त एउटा डेफिनेसन पनि लेखौँ। इट इज डिफाइन्ड एज अ प्रोसेस अफ प्रिडिटरमाइनिङ भनेको पहिल्यै सेट गर्ने भनेर भनेको फ्युचर ह्युमन रिसोर्सेस निड्स एन्ड कोर्स अफ एक्सन निडेड टु सेटिस्फाई those needs to achieve organizational objectives हैन। यो सेन्टेन्सले चाहिँ हामीलाई ह्युमन रिसोर्स प्लानिङको एउटा राम्रो डेफिनेसन हेर्नको लागि मद्दत गर्छ। प्रोसेस अफ प्रिडिटरमाइनिङ फ्युचर ह्युमन रिसोर्स निड्स एन्ड कोर्स अफ एक्सन निड टु सेटिस्फाई दोज निड्स टु एचिभ अर्गनाइजेसनल अब्जेक्टिभ्स। मेन कुरा भनेको अर्गनाइजेसनलको गोल अनुसार ह्युमन रिसोर्सलाई म्यानेज गर्ने हैन, उनीहरूको निड्स अथवा इच्छा चाहनाहरूलाई प्रिडिटरमाइन गर्ने र एउटा गोल एचिभ गर्ने प्रोसेसलाई ह्युमन रिसोर्स प्लानिङ भनेर भनिदो रहेछ। र अब क्यारेक्टरिस्टिक्सको कुराहरू त हामीले हाम्रो अब्जेक्टिभ्सको कुराहरू त हामीले गरि नै हाल्यौँ। यो भनेको हाम्रो अब्जेक्टिभ्सको कुराहरू भयो। ल अब हामीले कुरा गर्ने टपिक भनेको क्यारेक्टरिस्टिक्स अथवा फिचर्स अफ ह्युमन रिसोर्स प्लानिङ। अब ह्युमन रिसोर्स प्लानिङको फिचर्सहरू चाहिँ के कस्ता हुन्छन् त? जस्तै फर्स्टमा आउँछ फ्युचर ओरिएन्टेड। फ्युचर ओरिएन्टेड भनेको फ्युचरलाई हेर्ने हैन, फ्युचरमा कस्तो खालको एक्सनहरू गर्न सकिन्छ, कस्तो खालको कामहरू आउन सक्छ त्यो कुराहरूलाई एउटा भिजुअलाइज गर्ने र फ्युचर ओरिएन्टेडको हिसाबमा चाहिँ प्लानिङ गर्ने प्रोसेसलाई हामीले फ्युचर ओरिएन्टेड भन्छौँ। अब इट इज क्लियर दैट ह्युमन रिसोर्स प्लानिङ इज प्रिपेयर्ड टु एसेस द फ्युचर रिक्वायरमेन्ट अफ म्यान पावर इन द अर्गनाइजेसन। अर्गनाइजेसनमा चाहिने फ्युचरमा चाहिने म्यान पावरहरूलाई हाम्रो प्रिपेयर गर्ने प्रोसेसलाई नै हामीले ह्युमन रिसोर्स प्लानिङ भन्ने हो हैन। इट हेल्प्स टु आइडेन्टिफाई द साइज एन्ड कम्पोजिसन अफ ह्युमन रिसोर्स फर फ्युचर पर्पज। ह्युमन रिसोर्सको चाहिँ अब साइजलाई आइडेन्टिफाई गर्ने, त्यसपछि कम्पोजिसनहरूलाई आइडेन्टिफाई गर्ने फ्युचर पर्पजको लागि यो एउटा क्यारेक्टरिस्टिक्स अथवा फिचर्स भयो। त्यसैगरी सेकेन्डमा आउँछ कन्टिन्युअस प्रोसेस। अब कन्टिन्युअस प्रोसेस भनेको चाहिँ के हो त? ह्युमन रिसोर्स भनेको चाहिँ एउटा कन्टिन्युअस प्रोसेस हो भनेर हामीले अगाडिदेखि नै बुझेका थियौँ। अब प्लानिङको कुराहरू गर्दाखेरि पनि त्यही हो हैन। जस्तै अब अर्गनाइजेसनमा हरेक दिन हरेक ठाउँमा छुट्टै छुट्टै कामहरू भइरहेको हुन्छ हैन। अब ह्युमन रिसोर्स प्लानिङले त के कुराहरू प्रिपेयर गर्नुपर्छ त? ह्युमन रिसोर्स
prepared today may not be applicable for future due to ever changing external forces of the environment. अब इन्भाइरोमेन्टहरू पनि एकदम चेन्जेबल छ, डाइनामिक छ। अब अहिले बनाएको हाम्रो ह्युमन रिसोर्स प्लानिङले फ्युचरमा काम नगर्न सक्छ, फ्युचरमा अब अर्कै स्ट्रक्चरहरू बनिदिन सक्छ हैन। त्यही भएर हामीले हरेक क्षण हरेक पलमा चाहिँ ह्युमन रिसोर्स प्लानिङ गर्नुपर्छ। त्यही भएर यसलाई कन्टिन्युअस प्रोसेस पनि भनिन्छ। त्यसैगरी अब थर्डमा जाउँ। थर्डमा चाहिँ के भन्न सकिन्छ त, अप्टिमम युटिलाइजेसन अफ ह्युमन रिसोर्स भनेको अब ह्युमन रिसोर्स प्लानिङले के कुराहरूमा फोकस गर्छ त भन्दा अप्टिमम युटिलाइजेसन भनेको धेरैभन्दा धेरै युटिलाइज गर्ने रिसोर्सेसहरूलाई हैन। इट चेक्स हाउ द इम्प्लोइज आर युटिलाइज्ड इन अ प्रोडक्टिभ म्यानर भनेको इम्प्लोइजहरू प्रोडक्टिभ म्यानरमा कसरी कामहरू गरिरहेका छन्, कसरी उनीहरूले युटिलाइज गरिरहेका छन् आफ्नो टाइमहरूलाई भनेर चेक गर्ने प्रोसेसलाई ह्युमन रिसोर्स प्लानिङले फोकस गर्छ। इट अल्सो आइडेन्टिफाइज इम्प्लोइज एक्जिस्टिङ क्यापाबिलिटिज एन्ड फ्युचर पोटेन्सियलिटिज हैन। अब त्यो इम्प्लोइले चाहिँ फ्युचरमा गएर कस्तो खालको कामहरू गर्न सक्छन्, उनीहरूको त्यो क्यापाबिलिटिजहरूलाई पनि आइडेन्टिफाई गर्ने प्रोसेसलाई हामीले ह्युमन रिसोर्स प्लानिङको रूपमा अब अप्टिमम युटिलाइजेसन अफ ह्युमन रिसोर्स भनेर भन्न सक्छौँ। अब त्यसै गरी फोर्थमा जाउँ। फोर्थमा के छ त, राइट काइन्ड एन्ड नम्बर्स। राइट काइन्ड एन्ड नम्बर्स भनेको चाहिँ के हो त, द राइट नम्बर एन्ड काइन्ड अफ पिपल एट द राइट टाइम एन्ड प्लेस हु आर क्यापेबल फर पर्फर्मिङ दि रिक्वायर्ड जब्स इन दि अर्गनाइजेसन भनेको ह्युमन रिसोर्स प्लानिङले चाहिँ हामीलाई राइट नम्बर कति अमाउन्टमा इम्प्लोइजहरू छन् अथवा स्टाफहरू छन् र राइट काइन्ड भनेको कुन ठाउँमा हैन कस्तो खालको बिहेभियरहरू सो गरिरहेका छन्, उनीहरूले कामहरू कसरी गरिरहेको छन् भन्ने कुराहरूलाई आइडेन्टिफाई गर्ने अथवा डिटरमाइन गर्ने प्रोसेसलाई हामीले राइट काइन्ड एन्ड नम्बर्स भन्छौँ। इट अल्सो एसेसेस दि फ्युचर रिक्वायरमेन्ट अफ म्यान पावर फर अर्गनाइजेसनल अब्जेक्टिभ्स। यो कुराहरूले चाहिँ के गर्छ त, फ्युचरमा अब अर्गनाइजेसनल अब्जेक्टिभ अनुसार म्यान पावरहरू कति चाहिन्छ, रिक्वायरमेन्टको कुराहरू पनि हामीलाई थाहा पाउनलाई मद्दत गर्छ। अब भी नम्बरमा जाउँ हामी। पाँचौँमा के छ त, डिटर्मिनेसन अफ डिमान्ड एन्ड सप्लाई अफ एचआर हैन। अब एचआरले चाहिँ अब के हुन्छ त, ह्युमन रिसोर्स प्लानिङले चाहिँ के गर्छ त, इट इज अ प्रोसेस अफ डिटर्माइनिङ डिमान्ड फर एन्ड सप्लाई अफ ह्युमन रिसोर्स इन दि अर्गनाइजेसन। अर्गनाइजेसनमा ह्युमन रिसोर्सको आवश्यकता कति छ र कति मात्रामा सप्लाई गर्ने भन्ने प्रोसेसलाई डिटर्माइन गर्ने प्रोसेसलाई ह्युमन रिसोर्स प्लानिङले हेल्प गर्छ। देन अ म्याच बिट्विन डिमान्ड एन्ड सप्लाई एस्टिमेट्स दि अप्टिमम लेभल अफ म्यान पावर भनेको डिमान्ड र सप्लाईलाई म्याच गरिसकेपछि त्यो कुराहरूलाई मेजर गरिसकेपछि के एस्टिमेट हुन्छ त, म्यान पावर चाहिँ कति लेभलमा छन् भन्ने कुराहरू डिटरमाइन गर्छन् हैन, डिटरमाइन गर्नलाई हेल्प गर्छ भनेर भन्न सकिन्छ। त्यसै गरी अब 6 नम्बरमा छ इन्भाइरोमेन्टल इन्फ्लुएन्स। अब ह्युमन रिसोर्स प्लानिङ चाहिँ के कुराबाट एफेक्टेड छ त, इन्भाइरोमेन्टल चेन्जबाट एफेक्टेड छ हैन। ह्युमन रिसोर्स प्लानिङ चाहिँ हाम्रो इन्भाइरोमेन्टल चेन्ज भए अनुसार अप टु डेट हुनुपर्छ अथवा अपडेटेड हुनुपर्छ। जस्तै अब अहिले गरेको ह्युमन रिसोर्स प्लानिङले 2 वर्ष पछाडि चाहिँ त्यही प्लानिङ अनुसार काम नगर्न सक्छ। त्यो बेलासम्म त के भइसक्न सक्छ त, अब इन्भाइरोमेन्टहरू चेन्ज भइसक्न सक्छ। त्यस्तो कुराहरूले एफेक्ट गरिरहेको हुन्छ। त्यसै गरी अब 7 नम्बरमा के छ त, रिलेटेड टु कोर्पोरेट प्लान हैन। अब हामीले के भन्न सक्छौँ त, इट इज एन इन्टिग्रल पार्ट अफ दि ओभरअल कोर्पोरेट प्लान अफ दि अर्गनाइजेसन हैन। इट क्यान बी फर्मुलेटेड एट स्ट्राटेजिक, ट्याक्टिकल एन्ड अपरेसनल प्लान। कोर्पोरेट प्लानको हाम्रो मेन तरिका हैन, फर्मुलेट गर्ने तरिका भनेको के हो त, एउटा फर्स्टमा आउँछ स्ट्राटेजिक प्लान, त्यसपछि ट्याक्टिकल प्लान र अपरेसनल प्लान हैन। प्लान भनौँ अथवा लेभल भनौँ, हाम्रो कोर्पोरेट प्लानको आधारमा पनि हाम्रो ह्युमन रिसोर्स प्लानिङले काम गर्छ। त्यसै गरी अर्को 9 नम्बरमा छ अ पार्ट अफ टोटल एचआरएम सिस्टम हैन। एउटा पार्ट हो टोटल एचआरएम सिस्टमको ह्युमन रिसोर्स प्लानिङ चाहिँ एउटा टोटल पार्ट हो भनेर पनि हामीले बुझ्न सक्छौँ।